नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। 104 वर्षे जहानिया राणा शासन अन्त्यको घोषणाको स्मरण गरिँदै सरकारले कोरोना नियन्त्रणमा उल्लेखनीय काम गरेको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गरिने। सत्ता गठबन्धनलाई आगामी निर्वाचनमा पानीमा गए पनि नछाड्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दाबी। रुसले युक्रेनमा हमला गर्ने निर्णय गरिसकेको अमेरिकाको दाबी। रुसले आक्रमण गरे त्यसको प्रतिरक्षाका लागि नाटो तयारी अवस्थामा रहेको बाइडेनको भनाई। र T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल र फिलिपिन्स बीचको खेलमा नेपालको शानदार जित। फिलिपिन्स 136 रनको विशाल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। 72औं राष्ट्रिय प्रजातन्त्र दिवस काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। जनता रैतीबाट नागरिक भएको घोषणा गरिएको दिनको रूपमा हरेक वर्ष फागुन 7 गते सो दिवस मनाउने गरिन्छ। समारोहमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, मन्त्रीगण, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी सहितको उपस्थिति रहेको थियो। समारोहमा नेपाली सेनाले 2078 ब्यानर अंकित 2वटा हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो भने मैदानमा शान्तिको प्रतीकको रूपमा परेवा उडाइएको थियो। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट मार्च पास्ट समेत गराइएको थियो। राष्ट्र प्रेमले भरिएको राष्ट्रिय धुन पनि सो अवसरमा प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन छिट्टै सम्पन्न हुन गइरहेको उल्लेख गर्दै त्यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिहरूबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने पद्धतिलाई सुदृढ तुल्याउँदै जाने सरकारको योजना पनि प्रस्तुत गर्नुभयो। 72औं प्रजातन्त्र दिवसको अवसर पारेर शनिबार काठमाडौँको सैनिक मञ्चमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले कोभिड-19 को प्रकोप नियन्त्रण गर्ने काममा सरकारले उल्लेखनीय सफलता हासिल गरेको दाबी समेत गर्नुभयो। आर्थिक रूपान्तरण र विकासले हो। 72 सालको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना र पूर्वाधारको नवनिर्माण र पुनर्निर्माणको कार्य पूरा हुन नपाउँदै हामीले कोभिड-19 को महामारीको प्रकोपलाई सामना गर्न परिरहेको छ। यसले हाम्रो जनजीवन अर्थतन्त्रमा ठुलो असर सिर्जना गरेको छ। कोभिड-19 को प्रकोपलाई नियन्त्रण गर्न सम्बन्धमा सरकारले देशभर खोप लगाउने अभियानलाई तीव्रता दिएको छ। यस कार्यमा उल्लेखनीय सफलता पनि हासिल गरेको छ। साथै सरकारले स्वास्थ्य सुधार सेवाहरूको विस्तार र सुदृढ गरी महामारीलाई नियन्त्रण ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिएको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र संघीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भयरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न प्रतिबद्ध पद्धतिलाई सुदृढ तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ।
प्रधानमन्त्री देउवाले मुलुकको द्रुत गतिका लागि आर्थिक विकास र रूपान्तरण गर्न सरकारले चाहिरहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले सुन्दर नेपाल बनाउने सपनालाई साकार पार्न प्रजातन्त्र दिवसले सबैमा प्रेरणा प्रदान गर्ने शुभकामना पनि व्यक्त गर्नुभयो। शनिबार देशभर 72औं प्रजातन्त्र दिवस मनाइएको छ। 104 वर्षे राणा शासन अन्त्य भएर प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भएको खुसियालीमा प्रजातन्त्र दिवस मनाइदै आएको छ। तर व्यवस्था परिवर्तन भएको भए पनि आम मानिसको अवस्थामा परिवर्तन आउन नसकेको सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। प्रजातन्त्र दिवसकै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तपाईले साँच्चै प्रजातन्त्रको अनुभूति गर्नुभएको छ त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। प्रजातन्त्र आएको हो भन्ने चाहिँ हामी मान्छौँ। हामी सबै आन्दोलनमा उत्रिएकै हो। तर मैले आज बिहानै चाहिँ कसैलाई पनि त्यसको शुभकामना दिन सकिनँ। मैले फेसबुकमा लेखेको छु बिहानै, प्रजातन्त्र आएकै छैन नेपालमा, जन्म खुसी छाएकै छैन नेपालमा, गणतन्त्र आए पनि उपलब्धि खोइ महसुस त भएकै छैन नेपालमा, मलाई प्रजातन्त्र आए जस्तो लागेकै छैन। बोलेर मान्छेको प्यास मेट्छ, त्यो त साधन र स्रोत चाहियो नि। प्रजातन्त्र त आयो, तर नेपाली जनताले पाएको अहिलेसम्म पाएको छ के त? न भोक, न रोगमा ग्रसित छन्, न रोजगार छ, न तपाईँको शान्ति सुरक्षा छ, न तपाईँको शिक्षामा तपाईँको आमूल परिवर्तन ल्याएको छ। केहीमा पनि सबैमा बन्देज गराएर एउटा प्रजातन्त्रको नाममा यिनीहरूले आजसम्म देश र जनतापट्टि यिनीहरूले शोषण गरिरहेको अवस्था विद्यमान कायमै छ। राणा कालदेखि नै भन्नुपर्दाखेरि चाहिँ प्रजातन्त्र ल्याउनको लागि नेपालका शहीदहरूले धेरै बलिदानहरू दिएका छन्। उनीहरूले जुन नेपालका ती शहीदहरूले चाहिँ बलिदान दिएका थिए त्यो अनुसारको चाहिँ अहिले प्रजातन्त्र छैन नेपालमा। किन छैन भन्दाखेरि चाहिँ यहाँ कागजमा सीमित छन्, व्यवहारमा लागू छैन र नेताहरूले चाहिँ जसले चाहिँ पद र पैसाको भरमा चाहिँ यहाँ चाहिँ प्रजातन्त्र चाहिँ हातमा लिएर हिँडेका छन् र सर्वसाधारण तल्लो स्तरमा चाहिँ यो प्रजातन्त्र पुग्न सकेको छैन। प्रजातन्त्र स्थापना सँगसँगै गणतन्त्रसम्म आइपुग्दा आम नेपाली जनताको चुल, उसको तपाईँको व्यवहारिक जीवनदेखि लिएर सबै तपाईँको अधिकारको पक्षमा केलाएर हेर्ने हो भने प्रजातन्त्र कहाँनिर छ? प्रजातन्त्र त्यो अनुभूति भइदिएको भए त उहाँहरूलाई त हामी फुलमाला लाएर तपाईँको नाचगान गरेर उहाँहरूलाई पूजा गर्थ्यौँ नि त। आज राष्ट्रघाती दलाल अपराधी नेपाली जनताका दोषी अपराधी हुँ भनेर हामीले किन गाली गर्नुपर्ने? अझ यो वेशभूषा सहित लाएर आउनु, यो बाध्यता हाम्रो रहर। प्रजातन्त्र भन्ने कुरो चाहिँ अब जब चाहिँ एउटा राजाले 2224 राज्यलाई एकीकरण गरेर सिङ्गो नेपाल बनायो भनेपछि अब अहिलेको अवस्थामा चाहिँ अब नेपाल छ या छैन भन्ने पनि हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। जुन अहिले यो एमसिसीकै कुरा गरौँ, यस्ता अनेक किसिमका राष्ट्रघाती कुराहरू भइरहेका छन्। प्रजातन्त्र नै थियो, यदि फेरि राजा नै हुनुहुन्थ्यो भनेपछि अब यो अवस्था हुन्थेन होला। पहिला जस्तो प्रजातन्त्रको अनुभूति छैन, पहिला जस्तो तपाईँको माहौल पनि छैन, अब नेताहरू पनि देशका ठिक छैनन्, पहिलाको जस्तो प्रजातन्त्र त्यो छैन। अब हामीले अब गाउँघरमा चुनाव माग्न आउने बेला पर यसको जिउ गर्न आउँछ। त्यो भएपछि त अब चुनाव के अरे भोट दिइसकेपछि त अब उनीहरूले जितिसकेपछि त हेर्दैन। प्रजातन्त्रको अनुभूति चाहिँ आम नागरिकले र म आफ्नो नेपाली नागरिकको हैसियतले मैले प्रजातन्त्रको अनुभूति गर्न चाहिँ पाएको छैन। तर पद्धतिमा चाहिँ प्रजातन्त्र चाहिँ छ नेपालमा र पद्धतिमा चाहिँ हामी चाहिँ प्रजातान्त्रिक देश हो, हामी डेमोक्रेटिक हौँ भन्ने चाहिँ मलाई चाहिँ त्यो त लाग्छ। तर यो उसमा चाहिँ भएको छैन। त्यसै नै हामीले प्रजातन्त्रको चाहिँ अनुभव गरेका छौँ। पहिला जतिको अहिले प्रजातन्त्र केही न केही मलाई लाग्छ कि केही छैन जस्तो मलाई अनुभव भइरहेछ। नेता त अब राज्यको जनताभन्दा बढी भइसक्यो, त्यसो हुनाले अब यहाँ नेता पाल्नै नसक्ने भयो, थाम्नै नसक्ने भयो देशले। अब त्यसलाई अब जनताले चाहिँ नै के सोध्छन्, जनताले बुझिसकेका छन्। यो कुरा धेरै दिन लाग्दैन, केही दिनमा शान्ति होला। मैले अहिलेको माहौलमा प्रजातन्त्रलाई बिल्कुल अनुभूति लिइनँ। यो अहिलेको कार्यशैली र अन्तर्राष्ट्रिय हस्तक्षेप नेपाली जनताको एउटा टार्गेटलाई अहिलेका राजनीतिक दलहरू र आम पार्टीहरूले ख्याल नगरेको।
एमसीसी सम्झौता पास गर्नुपर्ने समय सीमा नजिकै जाँदा सत्ता गठबन्धनको भविष्य सङ्कटमा परेको छ। एमसीसी सम्झौता कार्यान्वयनमा लान अघि संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने बारे सत्ता गठबन्धनमा विवाद चुलिँदै गएको छ। गठबन्धनमै रहेका दल संसददेखि सडकसम्म विभाजित हुँदा अब एमसीसी के होला अनि गठबन्धन कसरी अघि बढ्ला भन्ने चासो देखिएको छ। अमृत ढकालको रिपोर्ट। एमसीसी का विषयमा कुरा नमिल्दा सत्ता गठबन्धनको भविष्य सङ्कटमा परेको छ। एमसीसी बारे सरकारमा रहेका दलहरूबीच समान धारणा बन्न नसक्दा गठबन्धनबीच दूरी बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा छिटोभन्दा छिटो संसदबाट एमसीसी अनुमोदन गर्न चाहेका छन्, तर उनका सत्ता सारथी दलले यथास्थितिमा एमसीसी अनुमोदन गर्न खोजे सरकार छोड्ने सम्मको चेतावनी दिएका छन्। एमसीसी का बारेमा समान धारणा बनाउन पटक पटक गठबन्धनको बैठक बसे पनि नेताहरूबीच एकमत हुन भने सकेको छैन। गठबन्धनको बैठक फागुन 8 गते बस्ने भने पनि एमसीसी का मामिलामा सत्ता गठबन्धन बीच सहमति जुट्ने सम्भावना भने न्यून छ, किनकि शनिबार बसेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले एमसीसी टेबल गर्न नरोके पनि यथास्थितिमा एमसीसी पारित गर्न खोजे सरकार छोड्न सक्ने सम्मको सङ्केत गरेको छ। यसलाई व्यापक रूपमा आम जनताको बीचमा बहस नगरिकन नहुने, जनताका प्रतिनिधिहरूले यसबारेमा जानकारी नलिकन नहुने, यसका कानुनी समस्याहरू र अन्य प्रकारका समस्याहरू थुप्रै रहेका र सम्झौतामा धेरैवटा विरोधाभास रहेको हुनाले र विगतमा अनेक पटक सम्झौतालाई संशोधन अनेक पटक गरिरहेको सन्दर्भलाई पनि हेर्दै संशोधन गरेर मात्रै राष्ट्रहित अनुकूल बनाएर मात्रै यसलाई पारित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। यसकारण यथास्थितिमा नो एमसीसी। जसरी पनि एमसीसी पास गराउने प्रयत्नमा प्रधानमन्त्री देउवा देखिँदा उनका बहुसंख्यक सत्ता सारथी दल एमसीसी को विपक्षमा उभिएका छन्। प्रधानमन्त्री देउवाले एमसीसी पास गर्न गठबन्धनले साथ नदिए एमालेको साथ लिने भन्दै गठबन्धनका दललाई चेतावनी दिएका छन्। त्यसो त एमसीसी का विषयमा सत्तारूढ दलबीच दूरी बढेकै समयमा प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका छन्। यसले एमालेलाई साथमा लिएर भए पनि एमसीसी पास गर्न देउवा रहेको बुझ्न सकिन्छ। प्रधानमन्त्री देउवाकै कुरालाई बल पुग्ने गरी नेपाली कांग्रेसका नेता रामशरण महतले पनि एमसीसी पास गर्न गठबन्धनले असहयोग गरे गठबन्धनमा फाटो आउन सक्ने बताएका छन्। पहिला हस्ताक्षर गर्नलाई उहाँ चाहिँ निर्णय गर्ने चाहिँ उहाँ पनि हो। अर्को दोस्रो महत्त्वपूर्ण पार्टी अहिले सरकारमा भएको चाहिँ माओवादी पार्टी हो। त्यो एमसीसी को सम्झौता हस्ताक्षर गरेर उहाँहरू पनि संलग्न हुनुहुन्थ्यो, उहाँहरू पनि उहाँहरूले पनि पहिला समर्थन गरेको। त्यसकारण अहिले चाहिँ नि फिर्ता गर्नु भन्ने चाहिँ नि राम्रो हुँदैन। अब त्यसकारण चाहिँ नि अब यही कारणले चाहिँ नि उहाँहरूले चाहिँ नि अब जुन प्रकारको चाहिँ नि अहिले गुटबन्दी छ त्यो गुटबन्दीको खिलाफमा जान्छौँ भन्ने यदि भन्न थाल्यो भने पनि चाहिँ नि अब त्यो रिस्क के हुन्छ त्यो आगामी दिनमा थाहा होला। एमसीसी पास गर्न असहयोग गरे एमालेसँग सहकार्य गर्ने चेतावनी दिए पनि प्रधानमन्त्री देउवाले जबरजस्ती एमसीसी संसदमा टेबल गर्न पनि सकेका छैनन्। एमसीसीकै बहानामा गठबन्धन फुटाउने रणनीति तय गरेको एमालेले एमसीसी संसदमा टेबल भएपछि मात्रै पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने बताउँदै आएको छ। एमसीसीलाई षड्यन्त्र गर्ने दाउपेच गर्ने भन्दा पनि एमसीसीलाई सदनको विषय बनाउनुपर्छ भन्ने हाम्रो विगतदेखिकै कुरा थियो। त्यो बन्ने दिशामा प्रधानमन्त्रीले भूमिका खेल्नु भएको छ र अब हामी के चाहन्छौँ भने सत्ता गठबन्धनले आफ्नो धारणा स्पष्ट पारोस्, किनभने 165 सदस्यीय प्रतिनिधि सभामा उहाँको समर्थनमा रहेको अवस्थामा उहाँभन्दा पहिला मैले अहिले पनि भने लगनभन्दा पहिला पोतेको काम छैन। उहाँभन्दा पहिला प्रतिपक्षले धारणा राख्दियोस्, प्रतिपक्षलाई टेकेर प्रतिपक्षको लौरो टेकेर यसलाई पास गरौँ भन्ने दृष्टिकोण सत्ताधारी दलहरूले नराख्नु नै उचित हुन्छ। एमसीसीमा गिजोलिएको राजनीति अब कता जाला धेरैको चासो छ। फागुन 16 गते अगावै प्रधानमन्त्री देउवाले एमसीसी बारे संसदको आधिकारिक धारणा एमसीसीलाई दिने भने पनि गठबन्धनबीच दूरी बढ्दा र एमालेको भूमिका स्पष्ट बन्न नसक्दा एमसीसी के होला, सत्ता गठबन्धनको भविष्य के होला भन्ने विषय धेरै चासोको साथ हेरिएको छ। क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले अब 1 वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताउनु भएको हो। आज भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्तारूढ 5 दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानीमा गए पनि आफ्नो पार्टीले नछाड्ने
चेतावनी दिनुभयो। अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्कन आह्वान गर्नुभयो। प्रचण्ड र नेपालले झुक्क्याएर पार्टीको सदस्यता दिएकाहरूलाई पार्टीमा आउन र राष्ट्र निर्माणको अभियानमा सहभागी हुन ओलीको आग्रह छ। यो गठबन्धन कहाँ बच्न पाउँछ? पानी मुनिबाट निकालेर भए पनि यसलाई ठेगा लगाइन्छ। नेकपा एमालेलाई सरकारमा पुर्याउनका लागि चुनाव जित्नु परेको होइन। एमालेलाई जित्नका लागि होइन, देशलाई जिताउनका लागि, जनतालाई जिताउनका लागि, विकासलाई अगाडि बढाउनका लागि, शान्ति सुव्यवस्था कायम गर्नका लागि, समृद्ध नेपाल बनाउनका लागि, जनतालाई सुखी बनाउनका लागि नेपालमा नेकपा एमालेको सरकार चाहिन्छ। र चुनाव आउँदैछ। अब चुनाव आउँदैछ। लोकतन्त्रको राम्रो पक्ष के छ भने चुनाव समयमा आउँछ। अध्यक्ष ओलीले निर्वाचनमा प्रशासनको दुरुपयोग गरे त्यसको प्रतिवाद गरेर अघि बढ्न आफ्नो पार्टी सक्षम रहेको दाबी समेत गर्नुभयो। उहाँले निर्वाचनमा जनताको मतलाई खोज्न नदिने गरी अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। एमालेका भोलिन्टियर युवा पंक्ति आवश्यक पर्यो भने युथ फोर्स सबै कुरा एमालेसँग छ। प्रशासनको मद्दत लिएर एमाले जित्ने होइन। एमाले आफै जित्छ जनताको मत लिएर। तर प्रशासनसँग के आग्रह गर्छ, के अपेक्षा गर्छ भने तपाईहरु निष्पक्ष रहनुहोस्। अध्यक्ष ओलीले वर्तमान सरकारले जनतालाई झुक्क्याउने काम मात्रै गरिरहेको आरोप पनि लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न नरोक्ने भएको छ। शहरी विकास मन्त्री तथा पार्टी सचिव रामकुमारी झाँक्रीले स्थायी समिति बैठकले एमसीसी सम्झौतालाई संसदमा टेबल गर्नबाट नरोक्ने निर्णय गरेको जानकारी दिनुभएको हो। यद्यपि यथास्थितिमा एमसीसीलाई पारित गर्न नसकिने पनि स्थायी कमिटिले सर्वसम्मत रूपमा निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसलाई संशोधन गरेर मात्र पारित गर्न सकिने पार्टीको धारणा रहेको उहाँले स्पष्ट पार्नुभयो। यसबारे थप निर्णय गर्नुपर्ने बैठकले थप अधिकार केन्द्रीय सचिवालयलाई दिएको पनि खतिवड़ाले जानकारी दिनुभयो। टेबल गर्ने कुरामा आफूहरूको त्यति धेरै आपत्ति नरहेको र यस विषयमा संसदमा छलफल गर्न पार्टीको निर्णय रहेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। जबरजस्ती टेबल गर्न नदिन आफूहरूको कोसिस रहने, तर त्यसो गरिए त्यसबारे आवश्यक निर्णय सचिवालयले गर्ने खतिवड़ाको भनाइ छ। एमसीसीको बारेमा पार्टीको 12औं सचिवालय बैठकले झलनाथ खनालको संयोजकत्वमा प्रमेश हमाल, विजय पौडेल र जगन्नाथ खतिवड़ा सहितको अध्ययन कार्यदल बनाएको थियो। सो कार्यदलले 14औं बैठकमा एमसीसी बारे रिपोर्ट प्रस्तुत गरेको थियो। सोही रिपोर्ट बारे खनालले विवरण प्रस्तुत गर्नुभएको थियो। आजको बैठकमा 25 सदस्यले धारणा राखेका थिए। एमसीसी बारे सत्ता गठबन्धनमा विवाद रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो राजनीतिक भविष्य नै समाप्त पार्ने प्रयास गरेको राप्रपा नेपालका अध्यक्ष कमल थापाले आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले आफूहरूले आदर्श मानेको राजसंस्थाले गुटलाई साथ दिएपछि त्यसमा पुनर्विचार गर्न पार्टी नेतृत्वसँग गरिएको आग्रहलाई बेवास्ता गरेर त्यसलाई रद्दीको टोकरीमा फाल्ने काम भएपछि नयाँ अभियानको सुरुवात गर्नु परेको बताउनुभयो। आज काठमाडौँमा आयोजित पार्टीको औपचारिक घोषणा सभामा उहाँले लिङदेनले एकपक्षीय ढंगबाट पार्टी सञ्चालन गरेको, आफूहरूलाई पाखा लगाउने र धकेलेर पर पुर्याउने परिस्थिति भएपछि विकल्प खोज्न बाध्य भएको बताउनुभयो। अध्यक्ष थापाले आफूसँग बहुमत पक्ष हुँदाहुँदै पनि राप्रपा विभाजन नगरेर अलग भएको पनि दोहोर्याउनुभयो। केही दिनपछि नै त्यति बेलासम्म म पार्टीबाट अलग पनि भएको थिइन। लाक्पाजी मलाई भेट्न आउनुभयो र उहाँले बडो भावुक भएर भन्नुभयो, यो दिन आउँछ भन्ने हामीलाई पूर्व अनुमान थियो,
तपाईलाई नै पाखा लगाउनेछ भन्ने हामीले अनुमान गरेर तपाईले राप्रपा नेपाल छोड्ने बित्तिकै हामीले राप्रपा नेपाललाई निरन्तरता दिएर राख्यौं। यो नासो तपाईको हो र अब नासो हामी तपाईलाई सुम्पन चाहन्छौं भनेर अत्यन्तै भावुक भएर लाक्पा भाइले मलाई भन्नु। अध्यक्ष थापाले राप्रपा नेपाललाई छिट्टै राष्ट्रवादी राजनैतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले राप्रपा नेपाललाई नेतृत्व दिँदै आएका तत्कालीन अध्यक्ष लाक्पा तामाङप्रति आभार व्यक्त गर्दै अब आफूले कहिले धोका नदिने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सत्ता गठबन्धनलाई आगामी निर्वाचनमा पानीमा गए पनि नछाड्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दाबी। रुसले युक्रेनमा हमला गर्ने निर्णय गरिसकेको अमेरिकाको दाबी। रुसले आक्रमण गरे त्यसको प्रतिरक्षाका लागि नाटो तयारी अवस्थामा रहेको बाइडेनको भनाई। र T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल र फिलिपिन्स बीचको खेलमा नेपालको शानदार जित। फिलिपिन्स 136 रनको विशाल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानमा 1 सातासम्म जम्मा भएको फोहोर अझै उठ्न सकेको छैन। उपत्यकाको फोहोर व्यवस्थापन गर्ने स्थान नुवाकोट जिल्लाको सिसडोलको मडक 3 पिप्ले सडक खण्ड कालोपत्रे हुनुपर्ने भन्दै स्थानीयले सडक अवरुद्ध गरेपछि फोहोर उठ्न नसकेको हो। फोहोर शहरका विभिन्न स्थानमा थुप्रिँदा दुर्गन्धित भएको छ। नरेन्द्र महताराको रिपोर्ट। यो दृश्य काठमाडौँको नयाँ बानेश्वरको हो। काठमाडौँ महानगरपालिका भित्रको बानेश्वर चोकमै फोहोर यसरी थुप्रिएको छ। महानगरपालिका भित्रका विभिन्न स्थानहरूमा 1 सातादेखि जम्मा भएको फोहोर अहिलेसम्म पनि उठ्न सकेको छैन। महानगरपालिका र निजी गरी दैनिक 200 भन्दा बढी टिप्पर ट्रकले सिसडोलमा फोहोर व्यवस्थापन गर्दै आएका थिए। उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोट जिल्लाको सिसडोलको मडक 3 पिप्ले सडक खण्ड कालोपत्रे हुनुपर्ने भन्दै स्थानीयले सडक अवरुद्ध गरेपछि फोहोर व्यवस्थापनमा समस्या भएको हो। बन्चरे डाँडाको ल्यान्डफिल साइट निर्माण गर्ने भनिए पनि अहिलेसम्म निर्माण नहुँदा फोहोर सहज व्यवस्थापनमा समस्या हुँदै आएको छ। महानगरले व्यवस्थापनमा ध्यान नदिँदा समस्या भएको स्थानीयको आरोप छ। फोहोरको गाडी आएर यो फोहोरहरू लगिदिँदैन भन्छ कि यो के अरे नगरपालिकामा गएर उजुरी गर्नुहोस् भन्छ। अब यहाँका सबै बासिन्दाहरूले नै उजुरी गरे भन्छन् भन्न त होइन। त्यही मान्छे फेरि कम्प्लेन गर्छन्, त्यही मान्छे राति बिहान आएर अनि यहीँ फोहोर फालिदिन्छन्। अब फोहोरको गाडीले पनि यो फोहोरहरू हामीले कलेक्ट गरेर त्यहाँ राखिदियो भने मात्रै लगेर जान्छु भन्छ। महानगरले कुहिने जति फोहोर आफैले व्यवस्थापन गर्न आग्रह गरेको छ। नकुहिने फोहोर सडकमा जथाभावी नफाल्न र कुहिने फोहोर लिन आउने गाडीमा राखेर पठाउन महानगरले आग्रह गरेको छ। रानीवनदेखि सिसडोलसम्मको सडक कालोपत्रेका लागि स्थानीयले अवरोध गरिरहेका कारण सडक बन्द अवस्थामा रहेकाले यो समस्या आएको महानगरको भनाइ छ। महानगरका अनुसार फोहोर व्यवस्थापनका लागि पहल भइरहेको छ। रानीवनदेखि अब भनौँ न यो जुन चाहिँ हाम्रो सिसडोल जाने बाटोसम्म चाहिँ मूल रोड चाहिँ पिच गरिदियो भन्ने चाहिँ उहाँहरूको माग, कालोपत्र गरिदिनुहोस् भन्ने माग हो। तर यो कालोपत्र नभइकन हामी यहाँ चाहिँ फोहोर लान दिन्नौँ भन्ने कुरा मुख्य इस्यु नै यही हो। ठेकेदारले तत्कालै चाहिँ के भन्दा पिच गर्ने चाहिँ बाचा भयो भने हामी त्यो फोहोरलाई बाधा गर्दैनौँ भन्ने किसिमको कुराहरू छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा काठमाडौँका विभिन्न ठाउँमा फोहोरको थुप्रिएको छ। फोहोर व्यवस्थापनका लागि महानगरले समयमै पहल चाल्नुपर्ने आवश्यकता रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथ नरेन्द्र महताराको रिपोर्ट।
दैनिक हजारौंको संख्यामा सवारी साधन गुड्ने काठमाडौँ उपत्यकामा ट्राफिक लाइट नहुँदा सवारी साधन व्यवस्थापनमा समस्या हुने गरेको छ। काठमाडौँ उपत्यकाका अधिकांश ठाउँमा लाइट नै छैनन् भने भएकाले पनि काम नगर्दा ट्राफिकको हातको इशारामा सवारी साधन सञ्चालन हुँदै आएको छ। मेनुका लम्सालको रिपोर्ट। संघीय राजधानी काठमाडौँमा साना ठुला गरी 11 लाख सवारी साधन रहेको अनुमान छ। तर यति धेरै सवारी साधनहरू रहेको तथा दैनिक हजारौं सवारी साधन गुड्ने सडकमा पर्याप्त ट्राफिक लाइट नै छैनन्। कतिपय स्थानमा ट्राफिक लाइट भएको भए पनि ती लाइटले राम्ररी काम गर्दैनन्, जसका कारण उपत्यकाको सवारी व्यवस्थापन ट्राफिकको हातको इशारामा चल्ने गरेको छ, जसले जनशक्ति धेरै चाहिने समस्या एकातिर छ भने अर्कोतर्फ ट्राफिकको हातको इशारा नबुझ्दा समय समयमा थप समस्या हुने गरेको छ। त्यसो त सवारी साधन सञ्चालनमा मात्र होइन, पैदल यात्रुलाई समेत बाटो काट्ने लाइट नभएकै कारण समस्या हुने गरेको छ। ट्राफिक लाइटहरू होइन, ट्राफिक लाइटहरू चाहिँ टाइममा बिग्रे पनि टाइममा नबन्नुको कारणले गर्दा जता पाए त्यतै जामहरू चाहिँ जता पाए त्यतै खोलिदिरहेको के टाइम, जस्तै कमन टाइम नराखिकन जता मन लाग्छ त्यतै उसले हात हल्लाको भएर सिट्ठी फुकेको भरमा उसले खोलिदिरहेको हुन्छ। अनि घरबाट आफ्नो टाइममा अफिसमा टाइम जानुपर्ने हुन्छ, अथवा अफिस भन्दा पनि मेन चाहिँ एम्बुलेन्सहरूको प्रब्लम देखिरहेको छु मैले। बाटोमा हेर्दाखेरि एम्बुलेन्सहरूले उता आइरहेको हुन्छ तर त्यो बिरामी एकदम छटपटाइरहेको हुन्छ, तर उसले त खोलिरहेको हुँदैन के, बाटो खोलिरहेको हुँदैन। चाहे थापाथलीका जामहरू भनौँ, चाहे कोटेश्वरका भनौँ, चाहे बानेश्वरका भनौँ, सबै ठाउँमा जामै जाम छ। पार्किङ स्थलहरूको अभाव छ भने अर्कोतिर जामको समस्या छ। यसले गर्दाखेरि जहाँ तहीँ ओभरल्यापिङ र जहाँ तहीँ कानुनलाई ओभररुल गर्ने, ब्रेकिङ गर्ने, तोड्ने मात्रै देखिने कारणले गर्दाखेरि आम पब्लिकलाई त्यसले धेरै ठुलो हानि नोक्सानी पुर्याएको हुन्छ। शहर व्यवस्थित हुन ट्राफिक व्यवस्थापन पनि उत्कृष्ट हुनुपर्छ, तर सडक नियमको पालना त परको कुरा, ट्राफिक व्यवस्थापन समेत लाइट नहुँदा इशाराको भरमा गर्नु लज्जाको विषय भएको सर्वसाधारणको प्रतिक्रिया छ। तर ट्राफिक लाइटको व्यवस्थापन गरिरहेको सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक महाशाखाले भने उपत्यकाका विभिन्न 14 चोकमा बिग्रिएका लाइटको मर्मत गरिरहेको जनाएको छ। 5 वटा चोकमा मर्मत कार्य सकिएको जनाएको छ। ट्राफिक व्यवस्थापनका लागि लाइटको मर्मत कार्य छिट्टै सकिने महाशाखाको भनाइ छ। र फेरि त्यसलाई रिअपरेट गर्नलाई सडक विभागले फेरि चाहिँ इनिसिएसन लिएको छ। अब त्यसमध्ये अब 14 वटा चोकहरू यो पद्मोदय अनि त्यसपछि चाहिँ यो मित्र पार्क यिनीहरूको चाहिँ सर्भिस मेन्टेनेन्समा हामी काम गरिरहेका छौँ। र त्यो बाहेक चाहिँ अर्को 5 वटा चोक जस्तो केशर महल अनि त्यसपछि यता त्यो कोटेश्वर, जडीबुटी, यो दक्षिण ढोका र यो दरबारमार्गको दक्षिण ढोकाको चाहिँ चोकहरूमा अहिले चाहिँ लगभग काम सकिसकेको अवस्था छ। अब त्यसलाई चाहिँ अब ट्राफिक पुलिससँगको कोअर्डिनेसनमा हामी अपरेसनमा ल्याउँछौँ। आगामी दिनमा अब यो पहिले यसलाई अझै व्यवस्थित गर्दै जानुपर्ने अवस्था छ। यो अलिकति टेक्नोलोजी बेस्ड भएको हुनाले हामी पनि टेक्नोलोजीसँगै हामी अगाडि बढ्दै जानुपर्ने अवस्था छ। त्यो भएको भएर अहिले काठमाडौँ भ्यालीको यो आइटिएस सिस्टम र इन्टेलिजेन्ट ट्राफिक सिस्टमकै उसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अब यसमा हामीले यसलाई कन्सल्टेन्ट सिलेक्सन गरिसकेका छौँ अध्ययन गर्नलाई, र त्यो डिजाइन भइसकेपछि अनि हामी चाहिँ फेरि निर्माणको चरणमा जान्छौँ। अहिले अध्ययनकै चरणमा छौँ, डिजाइन फेजमै छौँ, भर्खर सुरु भएको छ। यसलाई अब त्यो डिजाइन टेन्डर यो सबै गर्दाखेरि लगभग 8-10 महिना लाग्ला। अनि त्यसपछि चाहिँ इम्प्लिमेन्टेसन उसमा जान्छ भनौँ अब 2 वर्षभित्र भनौँ। देशको प्रमुख शहर तथा संघीय राजधानी रहेको शहरकै ट्राफिक व्यवस्थापन हातको इशारामा चलिरहेको छ भने अन्य शहरको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। चुनावका समयमा शहरलाई स्मार्ट सिटी बनाउने नेताहरूले बताउने गरेको भए पनि सडकको अवस्थासँगै अन्य व्यवस्थापन त परको कुरा, बिग्रिएका ट्राफिक लाइट समेत वर्षौंसम्म मर्मत हुन सकेका छैनन्। सडक सुरक्षाका लागि समेत बिग्रिएका लाइट समयमै मर्मत गर्नतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्सालको रिपोर्ट।
पैदल यात्रुलाई सुरक्षित बाटो काट्न सडकको विभिन्न ठाउँहरूमा जेब्रा क्रसिङको व्यवस्था गरिएको भए पनि सर्वसाधारणले जथाभावी बाटो काट्दा जोखिम बढेको छ। सर्वसाधारणले जथाभावी बाटो काट्ने गर्दा ट्राफिक व्यवस्थापनमा समेत समस्या हुने गरेको छ। जथाभावी बाटो काट्ने कार्यले सडकमा सवारी साधन चलाउने चालकलाई त समस्या भएको छ नै, दुर्घटनाको जोखिम समेत बढ्ने गरेको छ। संकल्प बोहराको रिपोर्ट। यो काठमाडौँ नयाँ बानेश्वरको दृश्य हो। पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर नजिकै ओभरब्रिजको निर्माण गरिएको छ, तर सर्वसाधारण भने 10 मिटर माथिको ओभरब्रिजसम्म पनि नपुगेर जथाभावी बाटो काटिरहेको देख्न सकिन्छ। यस्तो दृश्य बानेश्वरमा मात्र होइन, जेब्रा क्रस र ओभरब्रिज भएका उपत्यकाका धेरै स्थानमा देख्न सकिन्छ। यसरी जथाभावी बाटो काट्दा सडकमा सवारी साधन चलाउने चालकहरूलाई त समस्या पर्छ नै, दुर्घटनाको जोखिम समेत हुने गरेको छ। व्यवस्थापन गर्ने यो समितिहरूले राम्रोसँग व्यवस्था गर्न पर्यो। जताभावी लापरवाही गर्यो भने त त्यो भइहाल्छ नि। जसलाई पनि जहाँबाट बाटो काट्ने यलावत दिने, जेब्रा क्रस नभएर बाहिरबाट काट्न मिल्ने, यो त ट्राफिककै कमजोरी हो नि त। कि त उसले व्यवस्था गर्न सक्नु पर्यो, कन्ट्रोल गर्न भनेर कसिपछि त गर्न पर्यो नि एकदम तरिकाले, होइन त। ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। हामी सबैले, हामी नेपालीमा चाहिँ ज्ञानको कमी छ। हामी जानी पनि हामी आफै उल्लङ्घन गरेर हिँड्छौँ। अब जेब्राबाट क्रस गर्नुपर्छ। हामी चाहिँ अब पुल भयो भने पुल माथिबाट हिँड्नुको सट्टा हामीलाई चाहिँ छिटो चाहिएर हामी पुल मुनिबाट हिँड्छौँ। जेब्रामा पनि अब जेब्रा क्रसिङै नभएको ठाउँमा चाहिँ हामी क्रस गर्छौँ, त्यही भएर बढी एक्सिडेन्ट हुन्छ। गाडी चलाउनेले पनि जेब्रा क्रसिङ यहाँबाट छ भनेपछि परैबाट चाहिँ स्लो ल्याउनु पर्ने हुन्छ। गुरुजीहरूको नि एउटा चाहिँ त्यो गलत हुन्छ। मेन कुरो त सडकमा हिँड्ने यात्रीहरूले नै कहाँनिरबाट हामी क्रस गर्नुपर्छ भने पुल अथवा जेब्राबाटै क्रस गरेर हिँड्दाखेरि चाहिँ हामी सुरक्षा हुन्छौँ। ट्राफिकहरूले धेरै ख्याल गरेको हुँदैन होइन, अनि पछि त्यसै कारणले धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ। अहिले एक्सिडेन्टहरू धेरै बढिरहेको छ, अनि त्यसलाई अब ट्राफिक पुलिसहरूले पनि राम्ररी हेर्नु पर्यो, ख्याल गर्नु पर्यो कि एक्सिडेन्ट फेरि नहोस् भनेर। सर्वसाधारणलाई जेब्रा क्रस र ओभरब्रिजबाटै बाटो काट्नुपर्छ भन्ने थाहा भए पनि उनीहरू जेब्रा क्रस भएको स्थानसम्म पनि पुग्ने धैर्यता देखाउन सकेको देखिँदैन। केही समय पहिले यसरी जथाभावी बाटो काट्नेहरूलाई ट्राफिक प्रहरीले कारबाही समेत गर्ने गरेको थियो। ट्राफिक व्यवस्थापनका लागि नियमहरू बन्ने भए पनि आम सर्वसाधारणले त्यसको व्यवस्था गर्दा समस्या हुने गरेको छ। त्यसो त सडकमा ट्राफिक लाइटको अभाव, सर्वसाधारणलाई हिँड्न बनाइएका फुटपाथमा सवारी पार्किङ लगायतले नियमको पालना गराउन थप समस्या हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा संकल्प बोहराको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा मानव अधिकार उल्लङ्घनका घटनामा वृद्धि भएको पाइएको छ। सन् 2020 को तुलनामा 2021 मा मानव अधिकार उल्लङ्घनका घटना बढेको पाइएको हो। अनौपचारिक सेवा केन्द्र इन्सेकले निकालेको तथ्याङ्कका आधारमा सुदूरपश्चिममा मानव अधिकार उल्लङ्घनका घटना वृद्धि भएका छन्। 2021 मा महिलामाथि मात्रै 533 हिंसात्मक घटना घटेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सन् 2021 मा सुदूरपश्चिम प्रदेशमा 706 जना मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा परि पीडित भएका छन्। अनौपचारिक सेवा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेशले निकालेको मानव अधिकार वर्ष पुस्तकका आधारमा 19 जना पुरुष र 2 महिला गरी 21 जना पीडित भएका छन्। सन् 2020 मा भने मानव अधिकार उल्लङ्घन र ज्यादतीका 517 वटा घटना घटेका थिए। यस्तै 2021 मा बाल अधिकारका घटनामा 79 बालिका र 81 बालक पीडित भएका छन्। बाल विवाहबाट 3, मानव बेचबिखन तथा अवसर पसारबाट 6, विद्यालयमा दण्ड सजायबाट 2, बलात्कारमा 47 र यौन दुर्व्यवहारबाट 22 जना पीडित भएका छन्। विगतका वर्षहरू झैँ 2021 मा महिलामाथि हुने हिंसामा पनि कमी नआएको इन्सेकले जनाएको छ। महिलामाथि भएका हिंसामध्ये घरेलु हिंसामा मात्रै 533 जना परेका छन्। सन् 2020 मा चाहिँ नि 517 जना पीडित भएका थिए भने यसपाला 706 जना भनेको हाम्रो अनुगमनले अब यो नै पर्याप्त हो भनेर दाबी हामीले कहिले गरेका पनि छैनौँ, गर्ने दुस्साहस पनि गर्दैनौँ। किनभने हाम्रो स्रोत साधन र हामीले पाएको सबै रिपोर्टको आधारमा हामीले राख्दाखेरि
गत साल 517वटा घटनाहरू थिए भने यसपाला 706 जना पीडित भएको पाइन्छ। 416 जना महिला र 49 जना पुरुष गरी 465 जना पीडित भएका थिए भन्दाखेरि तपाईँको 52 जना 2021 मा बाल अधिकार उल्लङ्घनका घटनामा 79 जना बालिका र 2 जना बालक गरी 81 जना बालबालिका पीडित भए। बालबालिकाबाट 3 जना बेचबिखन ओसार पसार, 6 जना विद्यालयमा शारीरिक दण्ड सुझाए, यो दण्ड पाएका शारीरिक दण्ड पाएका भन्ने चाहिँ यसमा राखिएको छ। सन् 2020 मा 81 वटा थियो भन्दाखेरि यसमा चाहिँ 2 जना अहिले कम भएको भनेर हाम्रो रिपोर्टमा चाहिँ आयो। सुदूरपश्चिम प्रदेशमा कारागारको क्षमताको दोब्बर कैदीबन्दी राख्दा कैदीबन्दीले न्यूनतम मानवाधिकार समेत उपभोग गर्न नपाएको इन्सेकले जनाएको छ। 2021 मा आउँदासम्म नागरिक तथा राजनैतिक अधिकारमा सुधार देखिए पनि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको अवस्था दयनीय छ। यस्तै विकासमा न्यायोचित वितरण नहुँदा राज्यको सेवा सुविधामा नागरिकको सहज पहुँच पुग्न नसकेको मानवाधिकार कर्मीले बताएका छन्। सरकारी तहबाट हुने विकास निर्माणका काम र बनाउने कानुनमा सबै जनताको पहुँच हुने गरी काम गर्न उनीहरूले सुझाव दिएका छन्। महिला हिंसा घटना हुन् या आत्महत्या घटना हुन्, एउटा चाहिँ हुन त यसको स्वतन्त्र अनुसन्धान या अनुगमनहरू या त्यस किसिमको रिसर्चहरू भएका छैनन्। तर पनि जति आत्महत्याका घटनाहरू बढी, जति घरेलु हिंसाका घटनाहरू बढे, यो कहीँ न कहीँ मान्छे बेरोजगारी हुँदाखेरि, मान्छेका आधारभूत आवश्यकताहरूको परिपूर्ति नहुँदाखेरि त्यसको उपज पनि हो कि भन्ने एउटा पक्ष देखिन्छ। प्रदेश सरकारले भने अहिले जनताका आवश्यकताका आधारमा कानुन बनिरहेको र सकेसम्म जनतालाई सबै अधिकार दिने कुरामा गम्भीर रहेको दावी गरेको छ। पछिल्लो केही महिना यता प्रदेश सरकार निकै सक्रियताका साथ जनताको पक्षमा काम गरिरहेको जनाएको छ। सबैका अधिकार प्रत्याभूत गराउन सरकार मात्रै नभई सबै नागरिकले समेत आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेमा प्रादेशिक आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीको जोड छ। प्रदेश सरकारको 78-79 को नीति तथा कार्यक्रममा जुन प्रतिबद्धता व्यक्त गरेको छ, त्यो प्रतिबद्धतालाई हाम्रो मन्त्रालयको हिसाबमा हामी पूर्णतया कार्यान्वयन गर्ने किसिमका ठाउँमा हामी छौँ। हामी त्यो किसिमको कार्यान्वयन गरिरहेको अवस्था छ र सबैलाई प्रदेश सरकारको एउटा चाहिँ नीति तथा कार्यक्रमहरू र आफ्ना चाहिँ बजेटहरूमा त्यो कार्यान्वयन गराउनुको निमित्त पनि मेरो मन्त्रालयको तर्फबाट हुने किसिमका कोसिसहरूमा पहल कदमीहरूमा यो हुन्छ नै भइरहेको छ भन्ने मलाई लाग्दछ। सबै नागरिक अधिकारकै लागि लडिरहँदा केही अधिकार प्राप्त भएका छन्, तर अधिकार प्राप्तिकै क्रममा सबै अधिकारबाट वञ्चित हुनु परेको नागरिकको व्यथा पनि सरकारले सुन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो 24 घण्टामा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 7096 जनाको नमुना परीक्षण गर्दा 350 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका 1272 संक्रमित संक्रमण मुक्त हुँदा कुल संक्रमण मुक्त हुनेको संख्या 9,50,056 पुगेको छ। थप 4 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। अहिले नेपालमा 13,357 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच नेपालको कुल जनसङ्ख्याको 60% भन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएका छन्। 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 रहेकोमा 1,76,04,529 जनाले पूर्ण मात्रा खोप लगाएका हुन्। यस्तै कुल जनसङ्ख्याको 73.1%ले कम्तीमा पहिलो मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा खोप लगाएका र यसअघिको विवरण प्राप्त भएको समेत गरी थप 7,69,576 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसले युक्रेनमा हमला गर्ने निर्णय गरिसकेको अमेरिकाको दाबी। रुसले आक्रमण गरे त्यसको प्रतिरक्षाका लागि नाटो तयारी अवस्थामा रहेको बाइडेनको भनाई। र T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। 104 वर्षे जहानिया राणा शासन अन्त्यको घोषणाको स्मरण गरिँदै सरकारले कोरोना नियन्त्रणमा उल्लेखनीय काम गरेको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश र संघीय तहको निर्वाचन सम्पन्न गरिने। सत्ता गठबन्धनलाई आगामी निर्वाचनमा पानीमा गए पनि नछाड्ने एमाले अध्यक्ष ओलीको चेतावनी। सरकारको आयु बढीमा 1 वर्ष मात्रै रहेको दाबी। रुसले युक्रेनमा हमला गर्ने निर्णय गरिसकेको अमेरिकाको दाबी। रुसले आक्रमण गरे त्यसको प्रतिरक्षाका लागि नाटो तयारी अवस्थामा रहेको बाइडेनको भनाई। र T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल र फिलिपिन्स बीचको खेलमा नेपालको शानदार जित। फिलिपिन्स 136 रनको विशाल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।